रजतपट brought to you by स्किन आर्ट्स। अब उमेर ढल्दैन, स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि हमेशा त्यस्ता व्यक्तिहरूलाई सम्हालेर राख्ने गर्नुहोस् जसले तपाईलाई साथ, समय र समर्पण गरेका थिए। हामी पनि बडो अजीबका प्राणी छौँ। कसैलाई मन परायौँ भने त्यसमा कुनै गल्ती नै देख्दैनौँ। यदि गल्ती छ भने पनि नजरअन्दाज गरिदिने गर्छौँ र घृणा गर्न थाल्यौँ भने त्यसमा कुनै राम्रो गुण पनि छ है भन्ने कुरा पनि बिर्सिन्छौँ। नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। आज रङ्गहरूको पर्व होली अर्थात् फागु पूर्णिमा काठमाडौँ उपत्यकामा आज मनाइयो भने तराईमा भोलि मनाइँदैछ। सबैभन्दा पहिले त फागु पूर्णिमाको यो पावन र रङ्गीन पर्वको अवसरमा यहाँहरूमा सुख, शान्ति तथा समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवन पनि होलीका विभिन्न रङहरू जस्तै रङ्गीन बनोस्। हेर्नुहोस्, जीवनमा रङ दल्नेहरूसँग होइन, रङ बदल्नेहरूसँग डराउने गर्नुहोस्। रङ दलेको त पानीले पखालिन सक्छ, पखालिन्छ पनि, तर रङ फेर्नेहरूले गर्ने व्यवहार भने कहिल्यै पखालिँदैन। यहाँ कटकटिएर बस्छ। छेपारो हुन्छ नि, छेपारोको विशेषता भनेको उसले आफ्नो रङ बदल्न सक्छ। अस्ति एउटा छेपारोले सुसाइड नोट लेखेर आत्महत्या गरेछ। त्यो सुसाइड नोटमा के लेखेछ थाहा छ? रङ बदल्ने मान्छेहरूसँग प्रतिस्पर्धा गर्न नसकेर आत्महत्या गर्दैछु भनेर लेखेछ। भनेपछि रङ बदल्ने कुरामा मान्छेले छेपारोलाई पनि उछिनिसकेछ। एउटा काल्पनिक कथा जोडेको मैले, कसैलाई काम लागिहाल्छ कि भनेर। जे होस्, होली पर्वको अर्को पनि एउटा महत्त्व छ। सो के भने, एकजना भारतीय कविले लेखेका छन्, जो होली सो होली उसे तुम भुला दो, जहाँ तक हो शत्रु अपना बना लो। अर्थात् आजसम्म जे भयो भयो त्यसलाई बिर्सिदिनुहोस्, डिलिट गरिदिनुहोस्। ती पुरानो कुराले गर्दा जति पनि शत्रु बनेका छन् तपाईँका, ती सबै शत्रुहरूलाई आफ्नो बनाउनुहोस् रे। जो होली सो होली उसे तुम भुला दो, जहाँ तक हो शत्रु अपना बना लो। यसर्थ होली पर्व भनेको शत्रुहरूलाई आफ्नो बनाउने पर्व पनि हो रे। सकिला त यो गर्न? जे होस्, त्यसो त नेपाली चलचित्र क्षेत्र भनेको काम कम गफ बढी हुने क्षेत्र हो भन्दा पनि फरक नपर्ला। प्राय जो कोही जुनसुकै विषयमा आफै न्यायाधीश भनेर काठमाडौँका गल्ली गल्लीका चिया पसलहरूमा गफ फलाकिरहेका भेटिन्छन्। एकाथरी भने अर्काथरी अरूको खुट्टा तान्दैमा फुर्सद पाइरहेका हुँदैनन्। हामीले यसै भनेका होइनौँ कि चलचित्र क्षेत्र भगवान् पशुपतिनाथकै कृपाले चलेको क्षेत्र हो भनेर। नेताहरूका कारण अहिले देश जुन अवस्थाबाट गुज्रिरहेको छ नि, केही चलचित्र कर्मीहरूका कारण चलचित्र क्षेत्रले पनि त्यस्तै अवस्था भोगिरहेको छ। कोरोना महामारीपछि फेरिएको माहौलमा अब नेपाली चलचित्र क्षेत्रलाई कसरी काँध थापेर अगाडि बढाउने भन्नेमा यतिखेर सबैको ध्यान जानुपर्ने हो। लकडाउनमा विश्वका चलचित्र हेरेर फेरिएको दर्शकहरूको स्वादलाई परिपूर्ति गर्न कुन हिसाबले चलचित्र बनाउने भन्नेमा गम्भीर बहस र छलफल हुनुपर्नेमा चलचित्र क्षेत्र भने बेग्लै गतिमा बगिरहेको छ। केही कलाकारहरूलाई चर्चाको मात्र भोग छ। हिट चलचित्रका निर्मातालाई वितरकसँग सेयरको पैसा माग्दैमा ठिक्क छ। फ्लप चलचित्रका निर्मातालाई चलचित्र क्षेत्रलाई गाली गर्दैमा फुर्सद छैन। चलचित्रको हक हितका लागि भनेर गठन गरिएका भनिएका सङ्घ संस्थाहरू विज्ञप्ति जारी गर्न बाहेक अर्को काम देखिरहेका छैनन्। कोही हलमा चलचित्र चल्न थाल्यो भनेर दङ्ग छन्। कोही आफ्नो चलचित्रले चलचित्र क्षेत्रलाई नै पुनर्जीवन दियो भन्दै गर्वको छाती फुलाइरहेका छन्। ठिकै छ, आफ्नो चलचित्र चल्दा गर्वले छाती फुल्नु स्वाभाविकै हो। तर अर्काको चलचित्र चल्दा पनि यसरी नै छाती फुल्नुपर्छ। तर वर्षमा बन्ने 100 भन्दा बढी चलचित्रमध्ये 1-2वटा चलचित्रले लगानी उठाउँदैमा के चलचित्र क्षेत्रको मुहार बदलिन सक्छ? समग्र चलचित्र क्षेत्रलाई उठाउन सक्छ? हेर्नुहोस्, अरूलाई पर्दा कुना पस्ने अनि आफूलाई पर्दा चाहिँ आफू मात्रै बोल्ने अवस्थाको अन्त्य जबसम्म हुँदैन नि, तबसम्म चलचित्र क्षेत्रको भाग्य बदल्नेवाला छैन। लेखेर राख्नुहोस्। अहिले तपाईँले बनाउने सिनेमा त्यही 2-2.5 घन्टाको हुन्छ होइन? त्यसमा हाँस्ने कति बेला हो र सन्देश के हो भन्ने कुरा जबसम्म तपाईँले त्यहाँ सब टाइटलमा लेखिदिनु हुँदैन नि, तबसम्म न हाँस्न सकिन्छ न सन्देश बुझ्न नै सकिन्छ। बरु चलचित्रको दाँजोमा त म्युजिक भिडियोहरूले धेरै फड्को मारेको अवस्था छ। यतिखेर 10-15 मिनटको म्युजिक भिडियो हेर्दा फिल्म हेरे जस्तो आभास हुन्छ। सन्देशको त कुरै नगरौँ, सन्देशै सन्देश हुन्छ।
अहिलेका गायक प्रकाश सबुतकै गीत हेर्नुहोस् न, कति धेरै कुराको वर्णन छ त्यो गीतमा, कति सन्देश छ। प्रकाश सबुतलाई आफ्नो गीत चलाउन कुनै पब्लिसिटी गर्नु पर्यो, हलमा पैसा तिरेर प्रोमो बजाउनु पर्यो, भ्युज किन्नु पर्यो। त्यसैले अरूको कुरा काट्न छोडौँ, आफ्नो सृजनालाई दमदार बनाउनुतिर लागौँ। फिल्म हेरे जस्तो होस् न, तब न फिल्म। म यस्तो गीत गाउँछु 2 पछि लागेका फिल्महरूको हकीकत हेर्नुहोस् त, पानीसम्म पनि माग्न पाएनन्। यसर्थ समीक्षकको समीक्षामा पैठै जोरी खेल्ने होइन, आफ्नो सृजना निखार्ने हो है त। अब लागौँ आजका विषयवस्तुतिर। जब हाम्रा चलचित्र रिलबाट खिचिन्थ्यो ऊ बेला नेपाली चलचित्रले मौलिक कथालाई बढी प्राथमिकता दिने गरेको पाइन्थ्यो। नेपाली समाजभित्रकै कथा व्यथा र यथार्थलाई चलचित्रको पर्दामा हेर्न पाइन्थ्यो। त्यसबेला बनेका अधिकांश चलचित्र र त्यसमा अभिनय गर्ने पात्रमा दर्शकहरूले आफूलाई पाउँथे, आफ्नै कथा महसुस गर्थे। ऊ बेला चलचित्रको पोस्टरहरूमा समेत मौलिकपन भेटिन्थ्यो। तर जबदेखि डिजिटल युगको प्रादुर्भाव भयो तबदेखि भने अधिकांश नेपाली चलचित्रमा कथादेखि पोस्टरसम्म सब आयातित हुने गरेका छन्। पछिल्लो समय नेपाली चलचित्रको कथामा मात्र होइन, पोस्टरमा समेत नेपाली समाजको चित्र भेटिन्न। तथापि नेपालमा मौलिक कथामाथि पनि केही चलचित्रहरू भने बनिरहेका छन्, तर ती सबै औँलामा गर्न सकिने मात्र छन्। केही वर्ष यता नेपालमा चलचित्रभन्दा म्युजिक भिडियो बन्ने क्रम बढ्दो छ र चलचित्रभन्दा म्युजिक भिडियोमा समाजभित्रको कथालाई बढी उठान गर्ने गरिएको पाइन्छ अचेल। मैले कार्यक्रमको सुरुमा पनि भनिसकेको छु यो कुरा। कुनै बेला सिधै टिभी र युट्युबमा सार्वजनिक हुने म्युजिक भिडियोको अचेल काउन्टडाउन सहित फिल्मी शैलीमा बनाइएका पोस्टरहरू समेत सार्वजनिक हुने गरेका छन्, जसले गर्दा कुन चलचित्रको र कुन म्युजिक भिडियोको पोस्टर भनेर दर्शकलाई छुट्याउन समेत गाह्रो भएको अवस्था छ यतिखेर। त्यसमाथि चलचित्रको पर्दामा देखिरहने कलाकारहरूकै वर्चस्व म्युजिक भिडियोमा पनि हुने भएकाले दर्शकहरू झनै कन्फ्युज हुने गरेका छन्, किनकि चलचित्रका भन्दा पनि आकर्षक पोस्टरहरू अहिले म्युजिक भिडियोका बन्ने गरेका छन्। तथापि लकडाउन यता केही नेपाली चलचित्रका पोस्टरहरूले भने नयाँ आशाका किरण छरेका छन्। त्यस्ता पोस्टरहरूले नेपाली चलचित्रमा मौलिकपन फर्काएको आभास गराउँछ। बाँकी मनिष सञ्जानको यो रिपोर्टमा। आफ्ना हरेक चलचित्रमा नयाँ प्रयोग गर्न रुचाउने निर्देशक दिपेन्द्र के खनाल निर्देशित नयाँ चलचित्र चिसो मान्छेको पोस्टरले नेपाली चलचित्रमा मौलिक कथा पस्कने परम्पराको पुनरागमन भएको महसुस गराउँछ। गत महिना सार्वजनिक भएको चलचित्रको पोस्टरमा अभिनेत्री स्वस्तिमा खड्का मात्र देखिएकी छन्। पोस्टरमा देखिएको उनको भिन्न गेटअप र लुक्सले चलचित्रप्रति दर्शकको कौतूहलता मात्र जगाउँदैन, चलचित्रमा केही फरक खुराक छ भन्ने पनि देखाउँछ। चलचित्र बुलबुलमा टेम्पो ड्राइभरको भूमिकामा गरेको जीवन्त अभिनयबाट वाहवाही बटुले स्वस्तिमाले चिसो मान्छेको पोस्टरबाटै गजबको प्रशंसा बटुलिरहेका छन्। चलचित्र चिसो मान्छेको पोस्टर हेर्दा स्वस्तिमाले बाजुराको एक अति विपन्न विवाहित महिलाको भूमिका निर्वाह गरेको देखिन्छ। पिठुमा झोला बोकेकी स्वस्तिमा फाटेको गुन्ने चोली, नाकमा बुलाकी, निधारमा रातो टीका, गलामा पहेँलो पोते लगाएर प्रस्तुत छिन्। उनको अनुहारमा थकान, पीडा, दुःख, चिन्ताको रङ पोतिएको छ। उनको यो लुक्सले यति बेला चलचित्र क्षेत्रमा निकै चर्चा पाइरहेको छ। एउटा पोस्टरले नै चलचित्रको लोभलाग्दो हाइप बनाएको छ यतिखेर। चलचित्रको पोस्टरमा कति शक्ति हुन्छ भन्ने अर्को उदाहरण हो चलचित्र प्रकाश। अहिलेका जल्दा बल्दा नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र भएकाले प्रकाशप्रति दर्शक र चलचित्र कर्मीको चासो जानु स्वाभाविकै हो। तर प्रदीप खड्का लबर बोयको भूमिकामा बढी जमेकाले उनीबाट फरक चरित्र र फरक कामको कमैले अपेक्षा राखेका थिए, किनकि उनलाई लबर बोयकी भूमिका बढी सुहाउने दृष्टिकोण धेरैको छ। तर जब चलचित्र प्रकाशको पोस्टर सार्वजनिक भयो त्यसपछि चलचित्रको चर्चा मात्र चुलिएको छैन, प्रदीप खड्कालाई हेर्ने नजरमा पनि परिवर्तन आएको छ। आगामी भदौ 10 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै गत साता निर्माण टिमले सार्वजनिक गरेको पोस्टरमा प्रदीप खड्का अहिलेसम्मकै भिन्न गेटअप र लुक्समा देखिएका छन्। पोस्टरमा एकै पटकमा उनलाई चिन्न समेत मुस्किल पर्दछ। सार्वजनिक पोस्टरमा सामान्य खालको पुरानो सर्ट लगाएर देखिएका प्रदीपले शिरमा सेतो रङको टोपी र छातीमा राष्ट्रिय प्रजातन्त्र पार्टी लेखिएको कालो झोला भिरेका छन्। झोला ठाउँ ठाउँमा सिलाइएको पनि छ। प्रदीप यस प्रकारको गेटअपमा पहिलो पटक देखिएका हुन्। उनको अनुहारमा अभाव, पीडा र चिन्ताको रङ देखिन्छ। उनी चलचित्रमा गाउँको एक सामान्य परिवारको युवकको भूमिकामा रहेको पोस्टरले स्पष्ट बुझाउँछ। पोस्टरमा अभिनेत्री दिया मास्के पनि फिचर छन्। उनी पनि भिन्न लुक्समा देखिएका छन्। दियाले उनको पछ्यौरीले टाउको ढाकेकी छन् भने घाँटीमा मंगलसूत्र र नाकमा बुलाकी लगाएकी छन्। दिनेश राउत निर्देशित चलचित्र प्रकाशको पोस्टर हेर्दा प्रदीप खड्का र दिया मास्के आमा र छोराको भूमिकामा हुन सक्ने अड्कल काट्न सकिन्छ। पोस्टरमा नयाँपन देखिएको अर्को चलचित्र हो बुलाकी। लक्ष्मण सुनारको निर्देशनमा बनेको चलचित्रमा अभिनेत्री सुरक्षा पन्तको मुख्य भूमिका छ। सुरक्षा पन्त भए
भएपछि चलचित्र फरक हुने नै भयो। हरेक चलचित्रमा उनको चरित्र पनि भिन्न हुने गरेको छ। चलचित्र बुलाकीमा उनले कर्णालीको एक दुर्गम भेगको अति विपन्न महिलाको भूमिका निर्वाह गरेकी छन्। गत साता सार्वजनिक भएको चलचित्रको पोस्टरमा उनको भिन्न लुक्स देखिएको हो। पोस्टरमा सुरक्षाले उनको पछ्यौरीले शिर ढाकेकी छन् भने नाकमा बुलाकी लगाएकी छन्। उनको अनुहारमा पीडा र निराशा घोलिएको छ। जे होस्, यो पोस्टरले पनि चलचित्र बुलाकी प्रति आशा जगाएको छ। अभिनेत्री रिचा शर्मा अभिनीत चलचित्र कौशितको पोस्टरमा पनि नेपाली समाजको चित्र भेटिन्छ। आगामी जेठ 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको हालसालै सार्वजनिक भएको पोस्टरमा रिचा शर्मा पैसाको बिटोलाई अंगालो मार्दै अचम्मित र खुसी मुद्रामा देखिएकी छन्। पोस्टर अन्य चलचित्रको भन्दा के भिन्न लाग्छ। आर्थिक समस्याबाट गुज्रिएको परिवारमा पैसाको वर्षा हुँदा उत्पन्न हुने परिस्थितिलाई चलचित्रले देखाउन खोजेको पोस्टरबाट बुझ्न सकिन्छ। कुमार भास्करको निर्देशनमा बनेको चलचित्रमा रिचाले विवाहित महिलाको भूमिका निर्वाह गरेकी छन्। चलचित्रको कथा भन्न पोस्टरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चिसो मान्छे, प्रकाश, बुलाकी, कौशित लगायतका चलचित्रका पोस्टरहरूले प्रमाणित गरेका छन्। यी चलचित्रका पोस्टरले अब नेपाली चलचित्रमा फेरि मौलिकताले प्राथमिकता पाउन थालेको सङ्केत गरेका छन्। तथापि पोस्टर राम्रो र भिन्न हुँदैमा चलचित्र राम्रो भन्ने कदापि हुँदैन। तर हुने बिरुवाको चिल्लो पात भने चाहिँ चलचित्रको पोस्टरले पनि चलचित्र कस्तो छ, कस्तो बनेको छ भन्ने कुराको सजिलै आंकलन गराउँछ। आधुनिकताको नाममा नेपाली चलचित्रमा मौलिकता हराउँदै गएको अवस्थामा केही नेपाली चलचित्रले फेरि मौलिक कथावस्तुलाई प्राथमिकताका साथ उठाउनु सकारात्मक र सुखद कुरा हो। अब अर्को प्रसङ्ग, तर सन्दर्भ जोड्दैछौँ चलचित्र चिसो स्टेको प्रिमियर। चलचित्र रिलिजभन्दा 2-4 दिन अगाडि नै आफ्नो चलचित्रको प्रिमियर गर्नुलाई भने निर्माताको ठुलो साहस नै मान्नुपर्छ। किनकि प्रिमियरमा चलचित्र हेरेपछि राम्रा र नराम्रा दुवै खाले प्रतिक्रिया आउन सुरु गर्छन्। राम्रो प्रतिक्रियाले चलचित्रलाई फाइदा पुग्छ भने नराम्रो प्रतिक्रिया आए चलचित्रको व्यापारमा ठुलै असर पर्ने सम्भावना रहन्छ। त्यसैले प्राय निर्माताहरूले चलचित्र रिलिजको अघिल्लो दिन मात्र प्रिमियर राख्ने गरेका छन्। 2-4 दिन अगाडि नै चलचित्रको प्रिमियर राखेर जोखिम मोल्न कमै निर्माताहरू रुचाउँछन्। तर भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र चिसो स्टे टिमले भने राम्रो र नराम्रो दुवै खाले प्रतिक्रिया स्वीकार गर्ने हिम्मतसहित 3 दिन अगाडि नै चलचित्रको प्रिमियर गरेको छ। मङ्गलबार साँझ काठमाडौँको सुन्धारामा रहेको सिभिल मलको QFX हलमा चलचित्रको प्रिमियर राखिएको थियो। बाँकी सचित खड्काबाट। ट्रेलरले नै ठूलो आशा जगाएकाले प्रिमियरमा चलचित्र हेर्नेहरूको ठूलो भिड देखिएको थियो। राम्रो या नराम्रो कस्तो खाले प्रतिक्रिया मिल्ने हो भन्ने ढुकचुकका बीच आयोजना गरिएको प्रिमियरमा चलचित्र चिसो स्टोरीले सुखद प्रतिक्रिया बटुल्न सफल भएको छ। प्रिमियरमा पुगेका चलचित्र कर्मीहरूले सबैभन्दा बढी कलाकारहरूको अभिनयको प्रशंसा गरेका थिए भने निर्देशन, छायाङ्कन पक्ष, लाइटिङ, सम्पादन लगायतको पनि खुलेरै प्रशंसा गरेका थिए। केही चलचित्र कर्मीले चिसो स्टोरीलाई हलिउड चलचित्रको समेत संज्ञा दिन भ्याए। नेपाली चलचित्रको प्रिमियरमा कमै पुग्ने गरेका महानायक राजेश हमाल पनि चिसो स्टोरी हेर्न हल पुगेका थिए। ट्रेलरले तानेर चलचित्र हेर्न पुगेका हमाल हलबाट निस्कदा प्रफुल्लित मुद्रामा देखिन्थे। राजेश हमालले चिसो स्टोरी राम्रो बनेको र विशेष गरी युवा पुस्ताले चलचित्रलाई बढी रिलेट गर्ने बताए। आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो उतार चढाव, आफ्नो आफ्नो सम्बन्ध, आफ्नो आफ्नो हार, आफ्नो आफ्नो जीत सबैले रिलेट गर्नुहुन्छ होला त्यस कारण यो कथा अलिक सबैको लागि रिलेटेबल छ। कलाकार, लेखक तथा निर्देशक खगेन्द्र लामिछानेले भने आफूले हेर्दै र काम गर्दै आएको चलचित्र भन्दा चिसो स्टोरी फरक लागेको प्रतिक्रिया दिएका छन्। मैले रेगुलर हेर्ने फिल्म, गर्ने फिल्म भन्दा एकदम फरक छ। सहरको लाइफको बारेमा सबै एक्टरहरूले एकदम राम्रो काम गर्नु भएको छ। कथा भन्ने शैली अझ फरक तरिकाले आएको छ। एकदमै मजा लाग्यो फिल्म, सबैले हेर्दा हुन्छ। लुट निर्देशक निश्चल बस्नेतलाई भने चलचित्रको भिजुअल ल्याङ्ग्वेज सशक्त लागेछ। त्यसको भिजुअल सिनेमाटोग्राफी कुन लेभलमा हुनुपर्छ भन्दाखेरि पनि त्यो पनि यहाँ देखिएको छ कि। अनि यसको कस्ट्युम्सहरूको हामी कुरा गरिरहेको थियो होइन, त्यो चिजहरू, त्यो टाइमलाइन एउटा देखाउनु खोज्नु भएको छ। त्यो कति चिजहरू राम्रो छ क्या फिल्मको। यता जात्रा निर्देशक प्रदीप भट्टराईले भने चिसो स्टोरीलाई हलिउड चलचित्रसँग दाँजेका छन्। नेपाली चलचित्रको कथा वाचन शैलीमा लुटपछि ठूलो परिवर्तन आएको स्मरण गर्दै उनले अब चिसो स्टोरीले भिजुअल ल्याङ्ग्वेजमा अर्को फड्को मार्ने आशा व्यक्त गरे। नेपाली सिनेमा लुटपछि एउटा धारमा गइरहेको थियो, अब फेरि त्यसलाई पनि ब्रेक गर्ने एउटा केही सिनेमा आउनुपर्छ भन्ने हिसाबमा चाहिँ ओभरअल लुक्सको हिसाबले चाहिँ साँच्चीकै आजको दिनबाट चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको भनौँ न एउटा अर्को फड्को चाहिँ मारेको। कलाकार सन्तोष पन्थले पनि चिसो स्टोरी हलिउड स्तरको चलचित्र बनेको बताएका छन्। युवा पुस्ताले चलचित्रलाई मन पराउने उनको विश्वास छ। चिसो स्टोरी त हलिउडको फिल्म जस्तो रहेछ। यो मलाई विश्वास छ यङ जेनेरेसनले साह्रै नै मन पराउनुहुन्छ।
चिसो एस्ट्रे हेर्नका लागि प्रिमियरमा चलचित्रका कलाकर्मीहरू त पुगेका थिएन। यी सबका बीच कलाकारहरू रिचा शर्मा, पूर्व मिस नेपाल मालविका सुब्बा, अभिनेता महेश त्रिपाठी लगायतको पनि उपस्थिति रहेको थियो। प्रिमियरमा चलचित्रकर्मीहरूले चलचित्रको प्रशंसा गरेपछि निर्माण टिम उत्साहित देखिएको थियो। निर्देशक दिन्स पालपालीले निर्माणको 7 वर्षपछि चलचित्र प्रदर्शन हुन लागेकोमा खुसी व्यक्त गरेका छन्। चलचित्रमा उठाएको कथा झैं काठमाडौँमा आफ्नो सपना पूरा गर्न एक समय चुरोडको ठुटो हुने अवस्थामा पनि आफू पुगेको उनले स्मरण गरे। मोर देन 80 मेम्बर लिएर 8 वर्ष काम गरेको छु र असिनाको अट्ठा फुटाएन कि कपाल तानेर लट्ठा फुटाएन कि फट्टादेखि लिएर चुरोटको बट्टासम्म रिराइट गरेको छु। यही हो। चलचित्रमा मुख्य भूमिकामा रहेकी अभिनेत्री सृष्टि श्रेष्ठले भने चलचित्रको कन्टेन्ट, कलाकारको अभिनय र भिजुअल पर्फर्मेन्स एकदमै राम्रो लागेको बताइन्। कन्टेन्ट अनि पर्फर्मेन्सेस अनि मोस्ट इम्पोर्टेन्टली अल्सो द भिजुअल प्रेजेन्टेसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब बायस नभइकन हेर्दाखेरि भन्दाखेरि होइन, अनि प्लस एभ्रिथिङ लाइक। त्यस्तै चलचित्रका मुख्य नायक दिव्य देवले चलचित्रको भिजुअल ल्याङ्ग्वेज नेपाली दर्शकका लागि नयाँ अनुभव हुने विश्वास व्यक्त गरेका छन्। धेरै नै कुरा छ के एउटा मात्रैलाई चाहिँ छान्न चाहिँ अलिकति गाह्रो नै हुन्छ, तर आई थिङ्क भिजुअली जस्तो देखिएको छ फिल्म त्यो चाहिँ आई थिङ्क नेपाली सिनेमाको लागि, नेपाली अडियन्सको लागि चाहिँ एउटा नयाँ एक्सपिरियन्स चाहिँ डेफिनेटली हुन्छ जस्तो लाग्छ। यता प्रिमियरमा चलचित्रकर्मीबाट प्राप्त प्रतिक्रियाले प्रफुल्लित भएका निर्माता महेश बाबु तिमल सिन्हाले भने चलचित्र बनाउनु व्यापार भए पनि आफूले क्रिएसनको रूपमा लिएको र राम्रो चिज निकाल्न खोजेको बताए। मुभी मेकिङ इज अ बिजनेस एज वेल, तर मैले चाहिँ यसलाई एउटा क्रिएसनको रूपमा लिन्छु। यो पैसाले मात्रै बन्न सक्ने चिज हो। सो अल दिस ट्यालेन्टेड माइन्ड्स, सो माई जब वाज टु ब्रिङ अल दोज ट्यालेन्ट्स हियर। अनि मैले चाहिँ एउटा राम्रो चिज निकाल्ने कोसिस गरेको छु। भूपी शेरचनको कविता चिसो एस्ट्रेबाट प्रभावित भएर निर्माण भएको चलचित्रमा दिव्यदेव, सृष्टि श्रेष्ठ, सुशील पाण्डे, निकुञ्ज श्रेष्ठ, नवीन लम्साल, रविन तामाङ लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यो चलचित्रले काठमाडौँको विभिन्न गल्लीहरूमा बस्ने पात्रहरूको कथालाई देखाउन खोजेको छ। Skin Arts Aesthetics. Discover the new you. अब पीडामा परेका केही कलाकारहरूको कुरा गरौँ। त्यसो त हास्य कलाकारलाई आम मानिसले हेर्ने नजर फरक हुन्छ। उनीहरू पर्दामा जस्तो देखिन्छन् वा भनौँ जसरी हँसाउँछन्, वास्तविक जीवनमा पनि उनीहरू त्यस्तै हुन्छन् भन्ने सोचाइ धेरैमा हुने गरेको छ। हामी पनि त्यस्तै सोच्छौँ, त्यस्तै भइदिए हुन्थ्यो पनि भन्ने चाहन्छौँ। तर पर्दामा निर्वाह गर्ने चरित्र र वास्तविक चरित्र बीच भने धेरै अन्तर हुने गरेको हामी पाउँछौँ। पर्दामा हँसाउने केही कलाकारहरूले वास्तविक जीवनमा भोगेको पीडा कम पीडादायी छैन। हास्य साम्राज्ञीको समेत उपाधि पाएकी अभिनेत्री वसुन्धरा भुषाल पनि अहिले वास्तविक जीवनमा त्यस्तै एउटा पीडाबाट गुज्रिरहेकी छन्। पर्दामा सधैँ आफ्नो अभिनयबाट हँसाउँदै आएकी वसुन्धरा भुषालको करोडौँ रुपियाँ एक सहकारीमा फँसेपछि उनको मुहारबाट खुसी हराएको छ। सुख पाइन्छ कि भनेर जीवनभर कमाएको पैसा बचत गरेको सहकारीले पैसा फिर्ता नगर्दा वसुन्धरा भुषाल सडकदेखि अदालतसम्म न्यायको भिख माग्दै हिँडिरहेकी छन्। हास्य अभिनेत्री वसुन्धरा भुषाल, अभिनेत्री चैत्य देवी सिंह सहितले काठमाडौँको सोल्टी मोडमा रहेको सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडमा लगभग 2 करोड 60 लाख रुपियाँ जम्मा गरेका थिए। भुवनचन्द, चैत्य देवी सिंह र वसुन्धरा भुषालले गठन गरेको फाउन्डेसनको 15 लाख रुपियाँ पनि त्यही सहकारीमा बचत थियो। त्यो रकमबाट फाउन्डेसनले वर्षेनी 1.5 लाख राशि बराबरको चलचित्र कर्मीहरूलाई पुरस्कार समेत प्रदान गर्दै आएको थियो। तर सहकारीले बचत रकम नै दिन नमानेपछि वसुन्धरा भुषाल, चैत्य देवी सिंहले पुरस्कार समेत वितरण गर्न सकेका छैनन्। यतिखेर सहकारी सञ्चालकले बचत रकम दिन नमानेपछि अभिनेत्री सहित अन्य पीडितहरूले न्याय दिलाइदिन सरकारसँग आग्रह गरेका छन्। सहकारीमा अभिनेत्रीहरूको रकम फँसेपछि नेपाल चलचित्र कलाकार संघका उपाध्यक्ष तथा प्रवक्ता मोहन निरौलाले एक विज्ञप्ति जारी गर्दै चलचित्र कर्मीहरूलाई परेको आर्थिक समस्याको समाधान गरी न्याय दिलाउन सम्बन्धित निकायसँग आग्रह गरेका छन्। अभिनेत्रीहरूको करोडौं रुपियाँ सहकारीमा फँसेपछि विभिन्न चलचित्र कर्मीहरूले न्यायका लागि आवाज उठाउन थालेका छन्। चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले फेसबुकमा स्ट्याटस लेख्दै विशिष्ट चलचित्र कर्मीहरूले महिनौदेखि गम्भीर पीडा भोग्दै आएको दुःखद समाचारले आफूलाई मर्माहत तुल्याएको बताउँदै नेपाल सरकार र सम्बन्धित निकायसँग अन्यायमा परेका नागरिकलाई न्याय दिलाउन आग्रह गरेका छन्। त्यसो त सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाका प्रमुख सञ्चालक तथा सिभिल ग्रुपका अध्यक्ष इच्छाराम तामाङ यतिखेर बैंकिङ कारोबारमा ठगी गरेको अभियोगमा हिरासतमा छन्। 2064 सालमा तत्कालीन नेकपा एमालेबाट समानुपातिक सभासद बनेका तामाङले सहकारीको अधिकांश कर्जा आफ्नो कम्पनीहरूमा लगानी गरेर सहकारीलाई कंगाल
विशाल बनाएको सहकारीहरूको सल्लाहकार समिति प्रमुख रहेका तामाङले प्रमुख कार्यकारीको हैसियतमा संस्था चलाएको र आफ्नो कम्पनी सिभिल ग्रुपको वित्तीय सङ्कट टार्न सहकारीहरूको पैसामा मनोमानी गरेको आरोप सहकारीकै शेयर सदस्यहरूले लगाउने गरेका छन्। सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाले बचत रकम फिर्ता नगरेपछि 3 अभिनेत्री सहित अरू पीडितहरूले संस्थाका सञ्चालक इच्छाराम तामाङ लगायतबाट असुल उपर गराउन माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा समेत हालेका छन्। अदालतमा मुद्दा हालेपछि कलाकार वसुन्धरा भुसालले आफू सहित अन्य पीडितहरूसँग खिचेको एक तस्बिर फेसबुकमा पोस्ट गर्दै सिभिल सहकारी बैंकमा रकम जम्मा गर्दा सुख पाइएला भनेकोमा उल्टै अदालत धाउनु परेको र आफू सहित 1500 परिवारले दुःख कष्ट पाएको बताएकी छन्। कलाकारहरूको जीवन जेन तेन चलेको हुन्छ। अरू क्षेत्रमा जस्तो कलाकारितामा कमाइ हुँदैन, आम्दानी कम खर्च धेरै हुन्छ। कलाकारहरूको भोग तिर्खा नभनी चलचित्रमा अभिनय गरेको पैसा भविष्यमा काम लाग्छ कि भनेर बैंक तथा सहकारीमा बचत गरेको पैसा नै फिर्ता नपाउँदा कलाकारहरू कुन अवस्थाबाट गुज्नुपर्छ भन्ने कुरा अहिले हाम्रा अग्रज कलाकारहरू वसुन्धरा भुसाल, चैत्यदेवी सिंह लगायतलाई हेर्दा पनि थाहा हुन्छ। तिनै कलाकारहरूले बैंक तथा सहकारीलाई राम्रो भन्दै विज्ञापन गर्छन्, सर्वसाधारणलाई बचत गर्न आग्रह गरिदिन्छन् अनि तिनै कलाकारहरू सहकारीबाट पीडित हुन थालेपछि वित्तीय संस्थाप्रति आम मानिसले कसरी विश्वास गर्ने? हेर्नुहोस्, ढल्नु त एक दिन सबैले छ, चाहे मान्छे होस् या सूर्य। तर ढल्नुभन्दा अघि गरिने राम्रो कामको भने माथि पनि लेखाजोखा हुन्छ अरे। त्यसैले बेला छँदै कलाकारहरूको रकम अविलम्ब फिर्ता गरिदिनुहोस्, नत्र माथि मुख देखाउन गाह्रो पर्ला। यस्तै अर्की हास्य कलाकार पलप्रसाद डङ्गोल चम्श्रीको भने सफल मृगौला प्रत्यारोपण गरिएको छ। बाँकी सचित खड्काबाट। हास्य कलाकार पलप्रसाद डङ्गोललाई चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषबाट 2 लाख रुपियाँ हस्तान्तरण गरिएको छ। लामो समयदेखि मृगौला सम्बन्धी समस्याबाट पीडित रहेकी उनको गत हप्ता शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण गरिएको थियो। अहिले शिक्षण अस्पतालमै स्वास्थ्य लाभ गरिरहेकी उनलाई बुधबार चलचित्रकर्मी कल्याणकारी कोषकी संयोजक वसुन्धरा भुसाल, चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का, चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामा लगायतले सहयोग स्वरूप 2 लाखको चेक हस्तान्तरण गरेका हुन्। चेक प्राप्त गरेपछि कलाकार पलप्रसाद डङ्गोलले आफ्नो स्वास्थ्यलाई लिएर चिन्ता एवं स्वास्थ्य लाभको कामना गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आफू स्वस्थ हुँदै गएको बताएकी थिइन्। चलचित्रकर्मी कल्याणकारी कोषबाट समस्यामा परेका चलचित्रकर्मीलाई 1 लाखसम्म मात्र सहयोग रकम उपलब्ध गराउने प्रावधान छ। 1 लाख भन्दा बढी सहयोग गर्नु परेको अवस्थामा चलचित्र विकास बोर्डको अनुमति चाहिन्छ। पलप्रसाद डङ्गोललाई सहयोग गर्नका लागि चलचित्रकर्मी कल्याणकारी कोषले चलचित्र विकास बोर्डसँग थप 1 लाख माग गरी 2 लाख रुपियाँ हस्तान्तरण गरेको हो। कोषकी संयोजक वसुन्धरा भुसालले पलप्रसाद डङ्गोलको कलाकारिता क्षेत्रमा ठूलो योगदान रहेकाले 2 लाख रुपियाँ सहयोग नभई पलप्रसादको योगदानलाई सम्मान गरेको बताएकी छन्। आज चाहिँ 2 लाख चाहिँ हामीले हस्तान्तर गर्यौँ। अब यसलाई हामी सहयोग भन्न खोज्दैनौँ, किनभने उसको ठुलो योगदान छ यो क्षेत्रमा। रङ्गकर्मी, चलचित्रकर्मी, अब टेली चलचित्रकर्मी है, धेरै उसले योगदान गरेको छ। अनि आज चाहिँ मलाई के लाग्छ भने अब मान्छेले 10तिर चाहिँ सोभ गरेर होइन, अब 10तिर हिँड्नुभन्दा यो नै हाम्रो ठुलो दायित्व जस्तो लाग्छ। कलाकार भुसालले सम्पूर्ण चलचित्रकर्मीहरूलाई बाहिर सहयोग गर्नुभन्दा पहिला घरभित्रका सदस्यको दुःख बुझ्न पनि आग्रह गरेकी छन्। कलाकार डङ्गोललाई आर्थिक सहयोग हस्तान्तरण गर्न पुगेका कलाकार संघका अध्यक्ष तथा कल्याणकारी कोषका सदस्य रविन्द्र खड्काले कलाकारिता क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई राज्यले अभिभावकको भूमिका निर्वाह गर्न नसकेकोमा दुःख व्यक्त गर्दै कलाकारितामा सम्पूर्ण योगदान दिनेहरूलाई राज्यले निशुल्क स्वास्थ्य उपचार गराउनु पर्ने माग गरेका छन्। म राष्ट्रलाई जहिले पनि, नेपाल सरकारलाई जहिले पनि के भन्न चाहन्छु भने यस्तो महत्त्वपूर्ण योगदान दिनेहरूलाई किन तपाईँहरूले निशुल्क स्वास्थ्य उपचार गराउन सक्नुहुन्न? किन हामीले चन्दा बारम्बार उठाउनु पर्छ? यो आवाज मेरो सदैव छ। नेपाल चलचित्र कलाकार संघ मात्र होइन, हामी सम्पूर्ण चलचित्रकर्मीहरूको आवाज यो हो। त्यस्तै प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले पनि सरकारले चलचित्र क्षेत्रलाई प्राथमिकतामा नराखेकाले चलचित्रकर्मीहरूलाई अप्ठ्यारो परेको समयमा सहयोग जुटाउन पर्ने अवस्था रहेको गुनासो पोखेका छन्। कलाकार पलप्रसाद डङ्गोललाई उनका भाइ अजु डङ्गोलले मृगौला दिएका हुन्। नेपालको कानून अनुसार मृगौला प्रत्यारोपणका लागि नजिकका आफन्त हुनुपर्ने व्यवस्था छ। पलप्रसादको मृगौला प्रत्यारोपणका लागि करिब 5 घण्टा लामो शल्यक्रिया गरिएको थियो। चम्सुरीको रूपमा दर्शकमा चिनिएकी पलप्रसाद विगत 5 वर्षदेखि मृगौलाको उपचार गराउँदै आएकी छन्, तर उनले यसबारे कसैलाई पनि जानकारी दिएकी थिएनन्। गत श्रावणमा निकै गाह्रो भएपछि उनी अस्पताल भर्ना भएकी थिइन् र चिकित्सकले मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका थिए। अबको पालो सिनेमा सारांशको।
निर्देशक मिलन चाम्सको निर्देशनमा बन्न लागेको चलचित्र बर एन्ड बधुमा नवनायक विवेक कर्मचारीले अभिनेत्री आँचल शर्मासँग रोमान्स गर्ने भएका छन्। माला आर्ट्स एकाडेमीबाट अभिनयमा स्नातक गरेका विवेकले विगत केही समयदेखि चलचित्रका लागि तयारी गरिरहेका थिए। पछिल्लो समय नेपाली चलचित्रमा नयाँ नायकको अभाव भइरहेको समयमा विवेकले नयाँ सम्भावना देखाउन सक्ने निर्देशक चाम्सको विश्वास छ। केही दिनमा छायाङ्कन सुरु हुन लागेको चलचित्र बर एन्ड बधुलाई कमेडी र लभ स्टोरी कथामा निर्माण गरिँदैछ। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्र बर एन्ड बधुका लागि आँचल शर्माले 10 केजी तौल घटाएकी छन्। चलचित्रमा विजय लामाको पनि अभिनय रहनेछ। आगामी चैत्र 11 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र हेलो जिन्दगीको प्रदर्शन 1 हप्ता पछि सरेको छ। अब यो चलचित्र चैत्र 18 गतेबाट प्रदर्शनमा आउने जानकारी निर्माण पक्षले दिएको छ। एभरेस्ट सूर्य बोहरा निर्देशित चलचित्र हेलो जिन्दगीलाई हिराल जोशी, विक्रम डी जोशी, सबिता गुरुङ, सृजना जोशी महर्जन लगायतको टिमले निर्माण गरेको हो। विक्रम डी जोशी, दीपिका प्रसाई लगायतका थुप्रै कलाकार अभिनीत चलचित्रको कता कता बोलको गीत भने गत साता मात्रै सार्वजनिक भएको थियो। कोभिड-19 का कारण प्रदर्शन रोकिएका थुप्रै चलचित्रहरू मध्येको एक हो कृष्णलीला। पुष्प खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकार अभिनीत यो चलचित्र अब आगामी वर्षको भदौ 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। निर्माण पक्षले मंगलबार चलचित्रको नयाँ रिलिज मिति सार्वजनिक गरेको हो। रोहित फिल्म्स प्रोडक्सनको प्रस्तुतिमा रोहित कटेल र रत्न श्रेष्ठले निर्माण गरेको कृष्णलीलालाई दीपक वलीले निर्देशन गरेका हुन्। यस्तै कोभिडकै कारण प्रदर्शन रोकिएको अर्को चलचित्र हिजो आजका कुरा पनि अब आगामी असोज 28 गते दर्शक माझ आउने वितरक कम्पनी एफडी र बीके फिल्म्सले जानकारी दिएको छ। सन्तोष पन्त, रमा थपलिया, केके अधिकारी, रिमा विश्वकर्मा, रिचा शर्मा लगायतका दर्जन बढी कलाकार अभिनीत हिजो आजका कुरालाई सन्तोष पन्त र उनको परिवारले निर्माण गरेको हो भने निर्देशन सन्तोषकै छोरा साकार पन्तले गरेका हुन्। चलचित्रको 2 वर्ष अगाडि नै रिलिज गरिएको माया जदौ बोलको गीत सर्वाधिक रुचाइएको गीतमा पर्दछ। यस्तै पोस्टर सार्वजनिक गर्दै चलचित्र कौशिद युनिटले पनि रिलिज मिति घोषणा गरेको छ। कौशिद आगामी जेठ 27 गतेबाट प्रदर्शन हुनेछ। रिचा शर्मा, भोला राज सापकोटा लगायतका कलाकारको अभिनय रहेको चलचित्र कौशिद अभिनेत्री रिचा शर्माको प्रस्तुतिमा केदार भूषाल लगायतको समूहले निर्माण गरेको चलचित्र हो। चलचित्रका निर्देशक कुमार भास्कर हुन्। यस्तै नयाँ चलचित्र परस्त्रीले पनि शुभ मुहुर्तसँगै आफ्नो रिलिज मिति सार्वजनिक गरेको छ। निर्माता शर्मिला पाण्डेका छोरा एवं चलचित्र लभ लभ लभका नायक समेत रहेका सुरज पाण्डेको डेब्यू निर्देशन रहने चलचित्र परस्त्री आगामी कार्तिक 6 गतेबाट प्रदर्शनमा आउने निर्माण पक्षले जनाएको छ। परस्त्री युनिटले यसै आइतबार ललितपुरको बंगलामुखी मन्दिरमा पूजाआजा गरेर चलचित्रको शुभ मुहुर्त समेत गरेको थियो। शुभ मुहुर्तसँगै चलचित्रको युनिट छायाङ्कनका लागि मुस्ताङ समेत प्रस्थान गरिसकेको छ। चलचित्रमा कोशिश छेत्री, शिल्पा मास्के, गौरव विष्ट लगायतका थुप्रै कलाकारहरूको अभिनय रहनेछ। सिनेमा सारांशमा समेट्न छुटेको अर्को एउटा चलचित्र पनि छ। त्यो चलचित्र हो लाइफ इन एलए। यसअघि वैशाख 9 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको लाइफ इन एलेको प्रदर्शन मिति फेरबदल भएको छ। यतिखेर निर्माण टिमले प्राविधिक कारण देखाउँदै चलचित्रलाई आगामी जेठ 6 गते प्रदर्शन गर्ने निर्णय गरेको छ। वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर 4 ले दोस्रो हप्तामा पनि बक्स अफिसमा आफ्नो दबदबा बनाउने देखेरै भएर होला लाइफ इन एले रिलिज सारेको अनुमान गरिएको छ। हुन पनि ए मेरो हजुर 4 को दर्शकले ठुलो प्रतीक्षा गरेर बसेका छन्। सिङ्गो चलचित्र क्षेत्रकै आशा यो चलचित्रमाथि छ। साउथको ठुलो चलचित्र केजिएफ 2 सँग भिड्न लागेको ए मेरो हजुर 4 को व्यापार कस्तो हुने हो भन्ने चासो पनि धेरैको छ। शीर्ष गीत र सुन्तला बोलको गीतले चलचित्रलाई दर्शकमाझ प्रतीक्षित बनाइरहँदा क्लाइमेक्सको केही प्रतिशत छायाङ्कन भने हालसालै बङ्गलादेशमा खिचेर निर्माण टिम स्वदेश फर्किएको छ। बङ्गलादेशमा अभिनेत्री सुहाना थापाको मात्र सिन भएकाले अभिनेता अनमोल भने बङ्गलादेश गएका थिएनन्। बङ्गलादेशमा खिचिएको सिन चलचित्रको महत्त्वपूर्ण पार्ट रहेको निर्माता सुनिल कुमार थापाले जानकारी दिएका छन्। चलचित्रलाई झरना थापाले निर्देशन गरेकी हुन्। आउने बुधबार चलचित्रको ट्रेलर समेत सार्वजनिक हुँदैछ। हवस् त आजलाई यति नै। हेर्नुहोस्, समय यस्तो चिज हो कि हरेक समयलाई बदलिदिन्छ समयले, तर त्यही समय बदल्नलाई पनि समय चाहिन्छ। त्यसैले समय निकाल्ने गरौँ। भागादौड त जीवनभर चलि नै रहन्छ। हेर्नुहोस्, केही फरक पर्नेवाला छैन तपाईँसँग घर छ कि गाडी। जतिवटा घर होस्, जतिवटा गाडी होस्, जतिसुकै ब्याङ्क ब्यालेन्स होस्, त्यो पनि ठुलो कुरो होइन। तपाईँ कति खुसी हुनुहुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
ह्याप्पी होली। रजत पट ब्रट टु यु बाई स्किन आर्ट्स। अब उमेर ढल्दैन। स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि